क्वेशन छ डिटरमाइन द अल्टिमेट लोड अफ द कंक्रीट पाइल सोन इन फिगर. हाम्रो क्वेशन फिगर दिइरहेको छ. हामीले फिगरमा हेर्यौँ भने हाम्रो यहाँ एउटा दुईवटा तिनवटा लेभल दिइरहेको छ. हाम्रो फर्स्ट लेयर भनेको स्यानको छ, त्यसपछि क्लेको छ, फेरि हाम्रो स्यानको छ. फर्स्ट लेयरको लागि हाम्रो गामा भनेको 18 किलोन्युटन पर मिटर क्यू छ, फाइ भनेको 30 डिग्री छ, अनि हाम्रो सेकेन्ड लेयरको लागि 18 किलोन्युटन पर मिटर क्यू भनेको हाम्रो गामा भयो, यसमा क्ले दिइरहेको छ. त्यस्तै हाम्रो थर्ड लेयरको लागि के छ, हाम्रो गामा भनेको 20 किलोन्युटन पर मिटर क्यू देखायो, र फाइ भनेको अहिले हाम्रो 36 डिग्री चाहिँ दिइरहेको छ. र हाम्रो एसयु प्रोफाइल हेऱ्यौँ भने हाम्रो के दिइरहेको छ, हाम्रो एसयु प्रोफाइलमा हाम्रो एउटा डायग्राम दिएको छ, माथिपट्टि हाम्रो कच्छ 100 किलोमिटर पर मिटर स्क्वायर दिएको छ, तलपट्टि हाम्रो कच्छ 150 किलोमिटर पर मिटर स्क्वायर दिएको छ. सब यसको सोल्युसनको लागि फर्स्टमा के गरौँ हामी, एट लेभल 00 हेऱ्यो भने हाम्रो इफेक्ट स्टेसनको हाम्रो सिम्पली 0 हुने भयो. त्यस्तै मैले एट लेभल 3C हेऱ्यो भने हाम्रो इफेक्ट स्टेसनको हाम्रो सिम्पली के हुने भयो, सिग्मा ड्यास बी भनेको 18×3 होइन. सो मैले 18×3 भनेर गर्दाखेरि हाम्रो कति आयो, 54 किलोमिटर पर मिटर क्यू आयो. त्यस्तै एट लेभल मैले 8 हेऱ्यो भने हाम्रो सिम्पली के हुने भयो, हाम्रो 18× के हुने भयो, हाम्रो 8 हुने भयो. सो 18×8 र हाम्रो के छ यहाँ, वाटर टेबल छ. त्यस्तै मैले एट लेभल 8 मिटरमा हेऱ्यो भने हाम्रो इफेक्ट स्टेसनको सिम्पली के हुने भयो, हाम्रो इफेक्ट स्टेट भनेको 18×3 प्लस के हुने भयो, हाम्रो यहाँ हाम्रो के छ, हाम्रो वाटर टेबल छ भने चाहिँ 18 - 10 के हुने भयो, हाम्रो 5 हुने भयो. त्यो भनेको हाम्रो कति भयो, 18×3 प्लस 18 - 10 - 5 भनेको 94 किलोमिटर पर मिटर स्क्वायर. मैले सिम्पली इफेक्ट स्टेट निकालिरहेको छु. हाम्रो इफेक्ट स्टेट भनेको हामीले सोइलदेखि निकालिरहेको कारणले मैले फास्ट फास्ट भनिरहेको छु. त्यस्तै एट लेभल मैले 10 मिटरमा हेऱ्यो भने सिम्पली के हुने भयो, हाम्रो 18×3 प्लस के हुने भयो, हाम्रो 18 - 10 - 5 प्लस के हुने भयो, हाम्रो 20 - 10 हाम्रो के हुने भयो, 2 हुने भयो. होइन, सो भनेको कति आयो, हाम्रो 18×3 प्लस 18 - 10 - 5 प्लस 20 - 10 - 2 भनेको हाम्रो कति आयो, 114 किलोमिटर पर मिटर स्क्वायर आयो. यति यसरी चाहिँ हामी सिम्पली के गर्छौँ, प्रेसर डिस्ट्रिब्युसन डायग्राममा छौँ. सो मैले प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनायो भने हामीले हेऱ्यौँ भने 0 - 3 लेभलको लागि हाम्रो स्लोप भनेको कति हो, यसको गामा बराबर हो 18 हो. सो 18 हो भनेपछि हाम्रो स्लोप भनेको हल्का के हुने भयो, हाम्रो यसमा बढी हुने भयो. त्यस्तै हाम्रो एट लेभल 8 मिटरमा हेऱ्यो भने हाम्रो कति छ, 94 छ. अब स्लोप भनेको हाम्रो कति हुने भयो, स्लोप भनेको हाम्रो वाटर टेबल छ भने चाहिँ 18 - 10 भनेको हाम्रो 8 स्लोप हुने भयो. सो 8 स्लोप भने चाहिँ हाम्रो के हुने भयो, हल्का कमको स्लोपमा आउने भयो यो. होइन, त्यस्तै मैले एट लेभल 8 - 10 गएँ भने हाम्रो कति छ, 20 छ. सो 20 - 10 भनेको हाम्रो 10 चाहिँ के हुने भयो, यसको स्लोप हुने भयो. 10 स्लोप छ भने चाहिँ हाम्रो यो बिचको भन्दा चाहिँ हल्का बढी हुनु भयो, माथिको भन्दा हल्का कम चाहिँ हाम्रो के हुने भयो, स्लोप हुने भयो. यसरी हामीले के गर्यौँ, प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनायौँ. अब प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाइसकेपछि अब इफेक्ट स्ट्रेस निकालिसकेपछि हामी सिम्पली के निकाल्यौँ, यसको अब अल्टिमेट लोड निकालौँ. सो अल्टिमेट लोड निकाल्नको लागि मैले एट लेभल 0 - 3 हेऱ्यो भने हाम्रो स्यान्ड छ. सो हाम्रो क्युयु भनेको सिम्पली के हुन्छ, हाम्रो फर्मुला भनेको सिम्पली के हो, क्युयु भनेको AS × QS प्लस हाम्रो के हो, AS × QS प्लस हाम्रो QB × के हो, हाम्रो AB हो. होइन, अब हाम्रो एट लेभल मैले यहाँ हेऱ्यो भने हाम्रो एट लेभल हामी कहाँ हेऱ्यौँ, एट लेभल 0 - 3 भनेको हाम्रो 3 मिटरमा हेरौँ. सो मैले 3 मिटर हेऱ्यो भने हाम्रो यहाँ बेसै छैन. सो हाम्रो बेस छैन, हाम्रो के छ, हाम्रो स्क्रिन फ्रिक्सन मात्रै छ. सो यो लेभलमा हाम्रो बेस छैन भने चाहिँ हामीले अभियसली भ्यालु भनेको 0 हुने भयो. सो हाम्रो क्युयु भनेको के हुने भयो, सिम्पली क्युयु भनेको हाम्रो AS × के हुने भयो, हाम्रो QS हुने भयो. SA प्लस के हुन्छ, हाम्रो K × σV·¹ के हुन्छ, हाम्रो ट्यान्डेल हुन्छ. होइन, ट्यान्डेल हुन्छ. अब स्यान्ड हो भने चाहिँ हाम्रो के हुन्छ, एसएको भ्यालु भनेको हाम्रो स्यान्डको लागि के हुन्छ, 0 हुन्छ. भनेपछि हाम्रो सिम्पली के हुने भयो, क्युयु भनेको K × σV·¹ × ट्यान्डेल × हाम्रो के हुने भयो, एएस हुने भयो. अब हाम्रो क्वेसनमा फाइ भनेको दिइरहेको छ, 30 डिग्री दिइरहेको छ. सो हाम्रो फाइ 30 डिग्री छ भनेपछि हाम्रो फाइको भ्यालु चाहिँ 36 भन्दा कम छ भने हाम्रो केको भ्यालु भनेको 1 हुन्छ. सो हाम्रो केको भ्यालु भनेको 1 हुन्छ, डेलको भ्यालु भनेको 3/4 हाम्रो के हुन्छ, 5 हुन्छ. सो क्युयु भनेको हाम्रो सिम्पली के हुने भयो, 1 × अब हाम्रो के हो, फेरि हाम्रो σV·¹ भनेको हाम्रो के हो, एभरेज भर्टिकल स्ट्रेस हो. होइन, सो हाम्रो के हुने भयो, सिम्पली हाम्रो यो 0 भएको इफेक्ट स्ट्रेस प्लस के हुने भयो, हाम्रो यो 3 लेभलमा भएको इफेक्ट स्ट्रेस / 2 भनेको हाम्रो 54/2 होइन, 54/2 हुने भयो. × tan δ भनेको हाम्रो tan 3/4 × φ × हाम्रो के हुने भयो, एएस हुने भयो. अब एएस भनेको हाम्रो सिम्पली के हो, सर्फेस एरिया. क्वेसनमा हामीलाई कङ्क्रिट पाइलको साइज भनेको दिइरहेको छ, 0.3/0.3 दिइरहेको छ. सो हाम्रो एएस भनेको सिम्पली के हुने भयो, एएस भनेको हाम्रो 4 × 0.3 × के हुने भयो, हाम्रो 3 हुने भयो. सर्फेस एरिया भनेको हाम्रो सिम्पली यो भयो. सो हामीले सल्भ गरेर क्युयुको भ्यालु भनेको आयो 40.26 किलोमिटर आयो. त्यस्तै मैले 3 - 8 मिटरमा हेऱ्यो भने हाम्रो क्ले छ. सो क्ले छ भनेपछि क्लेको लागि फेरि हाम्रो के हुन्छ, के क्लेको लागि मैले हेरेँ भने हाम्रो क्युयु भनेको के हो, QS × AS प्लस हाम्रो के हुन्छ, QB × के हुन्छ, हाम्रो AB हुन्छ. हामीले हेऱ्यौँ भने 3 - 8 मिटरमा अझै पनि हाम्रो बेसा आएन भने यो हाम्रो 0 भयो लो. अब हाम्रो के चाहियो, QS र के चाहियो, हाम्रो AS चाहियो. QS भनेको हाम्रो सिम्पली के हो, SA प्लस के हो, हाम्रो K × σV·¹ × tan δ हो. होइन, अब हाम्रो क्लेको लागि फेरि के हुन्छ,
लेको लागि हाम्रो यो डेल भनेको जेरो हुन्छ. सो डेल जेरो हुन्छ भनेपछि हाम्रो के हुने भयो, एसए मात्रै बाँकी रह्यो भयो. सो हाम्रो सिम्पली क्युई भनेको के हुने भयो, एसए बार इन्टु एएस हुने भयो. सो अब एसए बार भनेको हाम्रो फेरि के हुन्छ, अल्फा इन्टु सियु बार होइन, अल्फा इन्टु सियु बार हुन्छ. अब अल्फा भनेको हामीलाई क्वेसनमा दिएको छैन, अल्फा भनेको हाम्रो 0.5 1 हामीले एजुम गर्छौँ. सो अल्फा भनेको मैले 0.85 एजुम गरेँ भने हाम्रो क्युई भनेको सिम्पली के हुनु भयो, 0.85 इन्टु अब हाम्रो सियुको लागि हामीलाई यहाँ कन्डिसन दिइरहेको छ. सियु भनेको हाम्रो सिम्पली के हुनु भयो, हाम्रो यसको एभरेज निकाल्यो भने 100+150/2 है, 100+150/2 गऱ्यो भने हाम्रो के आउने भयो, हाम्रो सियु बार आउने भयो. सियु बार इन्टु हाम्रो एएस भनेको सिम्पली के हुनु भयो, 4 × 0.3 इन्टु लेन्थ भनेको हाम्रो कति हो, लेन्थ भनेको हाम्रो 5 मिटर होइन. सो यो गऱ्यो भने हाम्रो क्युयु भनेको कति आयो, क्यु भनेको हाम्रो 7.5 kN आयो. अब त्यस्तै मैले 8-10 लेभलमा हेऱ्यो भने, 8-10 मिटरको लेभलमा हेऱ्यो भने हाम्रो के छ, स्यान्ड छ. सो स्यान्ड छ भने चाहिँ हाम्रो के हुनुभयो, 0.3 जे भएको थियो हाम्रो 8-10 पनि त्यही हुनुभयो. तर हामीले 5 हेऱ्यो भने, 5 भने हाम्रो कति छ, 36 डिग्री छ. सो 36 डिग्री छ भने चाहिँ हाम्रो 36 डिग्रीभन्दा कम छ भने हाम्रो केको भ्यालु भनेको कति मान्छौँ, 1 मान्छौँ होइन. तर 36 भन्दा बढी छ भने हाम्रो केको भ्यालु भनेको कति हुन्छ, 2 हुन्छ होइन. सो हाम्रो एट लेभल 8-10 मिटरमा हेऱ्यो भने हाम्रो क्युबी भनेको सिम्पली क्युबी इन्टु एबी प्लस के हुने, हाम्रो क्युएस इन्टु एएस हुने भयो. र हाम्रो 8-10 लेभल भनेको हाम्रो बेस लेभल हो भनेपछि हाम्रो यसमा के आउने भयो, बेस पनि आउने भयो. सो बेसको एरिया पनि आउने भयो. सो यसमा क्युबी इन्टु एबी पनि आउने भयो, प्लस क्युएस इन्टु एएस पनि अभियसली आउने नै भयो. अब हाम्रो क्युबी भनेको सिम्पली के हो, क्युबी भनेको, क्युबी भनेको हाम्रो सिम्पली सिएनसी प्लस के हो, हाम्रो सिग्मा भी एनक्यू माइनस 1 प्लस के हो, हाम्रो 1/2 × γ × b × γ × n γ हो होइन. यो बी भनेको हाम्रो एकदम सानो हुन्छ, सो यसलाई हामी नेग्लेक्ट गरिदिउँ. अब हाम्रो सानको लागि सीको भ्यालु भनेको 0 हुन्छ भने हाम्रो सिम्पली के हुनुभयो, सिग्मा भी इन्टु सिग्मा भनेको फेरि हाम्रो के हो, गामा इन्टु डिएफ. सो गामा इन्टु डिएफ इन्टु एनक्यू माइनस 1 इन्टु एबी हुने भयो. र हाम्रो क्युएस त हाम्रो छँदैछ होइन, क्युएस भनेको सानको लागि हामी एसीको भ्यालु भनेको 0 हुन्छ. सो के इन्टु सिग्मा भी बार इन्टु टेन डेल इन्टु एएस हुने भयो. हामीलाई क्वेसनमा एनक्यू दिइरहेको छ, एनक्यू भनेको मैले 56 एजुम गरेँ. जनरली हाम्रो एनक्यू भनेको चाहिँ 40 माथि हामीले एजुम गर्छौँ. त्यस्तै हाम्रो एनसी भनेको चाहिँ हामीले 5 माथि एजुम गरेको हुन्छौँ जनरली. सो हाम्रो के सिम्पली के हुने, 56-1 इन्टु गामा भनेको हाम्रो कस्तो छ, 8-10 लागि हाम्रो 20-10 हुने भयो भनेको हाम्रो गामा सब हुने भयो. इन्टु डिएफ भनेको हाम्रो कति हुने भयो, हाम्रो डेफ्थ भनेको कति, हाम्रो 8-10 भनेको 2 मिटर हो होइन. इन्टु 2 हुने भयो, इन्टु 0.3 × 0.3 हाम्रो डाइमेन्सनको 0.3 × 0.3 छ नि त. हाम्रो के हुनु भयो, 0.3 × 0.3 भनेको हाम्रो के हुनुभयो, बेसको एरिया हुने भयो. प्लस हाम्रो के भनेको कति हुनुभयो, 2 हुने भयो. इन्टु हाम्रो सिग्मा भिबार भनेको सिम्पली के हुने भयो, सिग्मा भिबार भनेको चाहिँ हाम्रो 94 के हुने भयो, हाम्रो 114 चाहिँ एभरेज हुने भयो. सो 94 + 114/2 इन्टु 10 3/4 × 36 हाम्रो 4 × 0.3 × 2 भनेको हाम्रो के भयो, सर्फेस एरिया भयो. सो हाम्रो सोलर एनर्जीको दिए 353.355 kN हाम्रो क्युएको भ्यालु आयो. सो हाम्रो टोटल क्यापसिटी अफ पायल भनेको कति आयो, 40.26 + 637.5 + 353.355 गर्दाखेरि हाम्रो 1031.115 kN हाम्रो के आयो, टोटल क्यापसिटी अफ पायल आयो. सो यसरी चाहिँ हामी के गर्छौँ, प्रब्लम चाहिँ सल्भ गर्छौँ.